के हन भाई च्यानल इट्स मी अजिता पौडेल हो हजुरहरू सबै सन्चै हुनुहुन्छ होला म पनि एकदमै फिट अनि फाइन घर बसेछु मिठो मिठो खाना त पाइहालिन्छ अनि त्यसपछि मम्मीले आज पिठोहरू भिजाउँछु आज सेलरोटी खाने भन्दै हुनुहुन्थ्यो कि खिच्ने मान्छे चाहिँ ए यता बाख्रा कराइरह उता के भइरहेछ यस्तै हो घरमा माहौल हुन्छ नि अनि त्यसपछि सेलरोटी खाने भनिराख्नु भएको थियो कि अनि त्यसपछि भाइ पनि छैन अरू बेला त मेरो भाइले खिच्दिन्थ्यो कि खिच्दिन्थ्यो बनाउन लाएको अनि त्यसपछि म पनि आज ट्राई गर्छु भन्ने सोचिरहेको छु अनि के अरे ग्यासमै बनाउने हो अब पसलमा मान्छेहरू पनि आइरहेको हुन्छ नि त्यही भएर हामीले बिहानै बनाउने यताइदिने भन्ने सोचिरहँ कि किनभने दिउँसो त पसलमा भिडहरू हुन्छ नि त अनि भाइ पनि स्कुल गइहाल्छ त्यही पनि अलिअलि खिचिदिएर भन्छु हेरौँ कस्तो हुन्छ मैले बनाउन जानेछु कि अरूहरूको देखिरहेको हुन्छु कि कसरी छर्र छुर्र भइरहेको हुन्छ नि त घुमाउन नजाने र मलाई फेरि त्यो सेल त अरू त मलाई सजिलै लाग्छ नि हात पोल्छु जस्तो भनेपछि त्यो हुँदैन जस्तो लाग्छ कि गोलो तर हेरौँ के हुन्छ हेर्नु होला ब्लग फुलसम्म अहिलेलाई बाई अब कामसाम गर्ने किनभने भाइलाई खानासाना बनाएर पनि पठाउनु पर्ने छ नि त अनि त्यसपछि सेलरोटी हाल्न सुरु गर्छौँ हामीले मम्मी कहिले हिजो साँझै भिजाएको हो नि यो मजाले मिक्सरमै पिसिदिने हामी त अब मिलसिल कता जाने हो र म देखाउँछु है यहाँ यस्तो पानी पर्ला जस्तो गरेछ नि गाह्रो छ हतार हतार भयो यहाँ चाहिँ हामीले चिनी पनि पिसिरहेको किन मम्मी चिनी पिसिरहेको चिनी हालिसकेको अब पालो घिउ घिउ चाहिँ नडराइहाल्नुपर्छ त्यत्रो न त त्यसै फुल्न परेन हो तिमी बाफ्रे तरली लाइयो त मम्मी सायद पानी भएर माथि उ गरे भयो क्या नि के यस्तै हुन्छ सुजीको यो चाहिँ सुजी मिठै पाक्ने भयो आज त यस्तो जाडो जाडो चिसो चिसो मौसममा आज त म पनि हाल्छु है मम्मी एउटा दुइटा गाइस तेलको पिठो छिटो भिजाएर हामीले रेडी पारिसकेको छौँ अब एकछिनमा बनाउने म देखाउँछु के अरे लुगासुगा धुँदै थिएँ कि मम्मीले के गर्दै हुनुहुन्छ सायद खानासाना बनाउँदै हुनुहुन्छ अब एकछिनमा सेल बनाएको देखाउँछु है त के गर् पकाइसक्नुभयो ओहो निस्तेल त यो के हो यो के ल्यायो के हो मम्मी नल्काको हो हेर नल्काको डोल्ची कस्तो मजाले फुलिएको नि राम्रो भएको कि मम्मा हेर्दै खाम खाम जस्तो लगाइरह कालीगढ के मम्मी हजुरलाई आउँथेन है सेलरोटी बनाउन अहिले यो हजुरहरूको दोस्रो हो कि दोस्रोचोटि बनाइराख्नु भएको छ नि प्रयास गरेको यस्तो राम्रो प्रयासमा आज म पनि बनाउँछु मम्मी एउटा दुइटा सफल भइरहेको छ म त आज अब एकछिनमा बनाउने हो गाइस भन्दै आइरहेको राख्ने चाहिँ के अरे बोतल काटेर बनाएको सेल धमाधम काट्दैछ म चाहिँ आसमा बसेको छु मैले पाउँछु कि एकचोटि घुमाउनु भनेर मेरो आस बाबु ठिकै लाग्छ भाइलाई बल्ल बल्ल रिसाइ रिसाइ के अरे खिच्दिनु पठाउँछ छोडिदिने होला तल यसरी घुमा न के भयो सेल रोटा भयो रोटी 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 आहानी तर भेदेङ्क्रा बनाइदिए कि मम्मी फर्स्ट जिन्दगीमा पहिलो पटक मैले बनाएको हो क्या बाबु नजिकैबाट मुख देखेला के क्यामराम्यान मुख भएपछि गाह्रो हुँदो रहेछ गाइस भन्न भाइ छ त्यही पनि यति सम्झाइ सम्झाइ घुमा घुमा तर त बाबु दिदीले बनाएको सेलरोटी यत्रो मोटो बाबु जस्तै ढुङ्कुरी ढुङ्कुरी बाबु जस्तै बनाइदिन्छु मात्र ढुङ्कुनु ढुङ्कुनु बहुत खुसी लाग्यो अनि खै प्रगति गरे जिन्दगीमा जस्तो अनि त राम्रै भयो मम्मी ऊ भएन पहिलोचोटिमा लाइफमा
तब त्यो समातेको देखाइदेऊ है. खुसी खुसी गाई जिन्दगीमा पहिलोचोटि सेकेन्ड बनाउँछु अनि मम्मीले बनाउनुहुन्छ मेरो काम छ. यो चाहिँ मैले बनाएको सेकेन्ड सेल रोटी मैले बनाएको. तर गोलै त भन्छ नि मम्मी. मान्छेहरूले कस्तो फ्यार परेको बनाउँछन्. गाइज मैले बनाएको सेल रोटी लाइफमा फर्स्ट टाइम बनाएको कि यसो गोलो गोलो भएको मैले देखिरहेको हुन्थेँ कि भिडियोमा मान्छेहरूले बनाएर आएको हुन्थ्यो नि त छर्रा छुर्रा परेको. यो त मैले यहाँ सजाएर राखौँ जस्तो लागिरहेको म्युजियममा. मैले कहिले पनि सोचेको थिएन नि मैले सेलरोटी बनाउँला भनेर. बहुत गाह्रो हुन्छ होला जस्तो लागेर त ठिकै भएछ. यहाँनिर चाहिँ अलिक बाक्लो भयो तर ठिकै भयो कि गल्ली के गाइज मलाई बिलिभ पनि भइरहेको. मैले एकचोटिमै गोलो कसरी बनाइदिएँ भनेर मम्मीसँग भनिरहेको छु कि कसरी बनाएँ है कसरी पोसिबल थियो भनेर. अनि पछि हामीले ग्यासमा बनाइरहौँ नि त. अनि त्यही भएर भ्यान्न नि मम्मा छिटो छिटो बनाउनु पऱ्यो. अनि त्यसपछि एक त ग्यासमा त्यत्रो धेरै बनाउँदा ग्यास यत्तिकै खर्च हुन्छ. अनि त्यही भएर आज चाहिँ एक दुईवटा मात्रै बनाएँ. पछि चुलोमा बनाउँदा म एकदमै धेरै बनाउँछु ग्यास हजुरहरूलाई देखाउँछु. जुगाड चाहिँ लाउनु भएकै हो कि मम्मी नलगाएको थियो. अनि पछि है मान्छेहरूले त के कटौरी टाइपमा बनाउँछन् नि त. अनि त्यसपछि मजाले बनि अहिले त्यो दरानमा राखेको छ. एकैचोटि धेरै बनेपछि म देखाउँछु हजुरहरूलाई. यति सेल पाके गाइज. अब पाक्दैछन् अरू. अब मैले चाहिँ पत्रिकामा अलिअलि मिलाउँदै राख्छु. तर पत्रिकामा भन्छु कपीको पान्नामा सुपमा राख्नु पर्यो. यस्तो राम्रो देखिरहेछ नै. अनसिकुवा मान्छेको सेल. मम्मीको सेकेन्ड टाइम मेरो फर्स्ट टाइम. अनि कुनै पनि भाँचेका पनि छैनन्. कति राम्ररी फुलेका हुन्. मैले सुपामा यस्तो राम्रो गराउँछु भनेको थिएँ मम्मीले. बरु यसमै राम्रो देखिन्छ भन्नुभएको छ. अब म विचार गर्छु है. गाइज तर यस्तो राम्रो देखेछ. गाइज यति धेरै सेलरोटी यस्ता राम्रा छन् नि. हेर्न सक्नुहुन्छ भुटुङ हामी फर्स्टचोटि फर्स्टचोटि सेकेन्ड ट्राईमा बनाएको यस्तो राम्रो सेल कि हेर्दै खाम खाम लाग्दा यस्ता राम्रा छन्. एउटा भाँचेर खाइहाल्नु पऱ्यो. न भाँचेर खानु न मलाई त के अरे सजाएर राख्नु जस्तो भइरहेको कि. यस्ता नै नरम खाँदा पनि यति हल्का यति मिठो खानु. मम्मी चुरुम चुरुम लास्ट मिठो खानु. अरू मम्मीले राम्ररी सदाएको हुन्छ अरे त्यो सदाएको पनि हेरौँ है त. नराख्नु छोरी थोरै छन् नि. यस्तै राम्रा देखेँ. बरु कति राम्रा देखे छन् कि मम्मा. कस्ता राम्रा देखे छन् कि मम्मा. खान मन लाग्यो भने हामीले एकैछिन त बनाउँछौँ. हेर्नुहोस् दिनभरि भातै नखाएर खायो नि. उठाउनु न कस्ता राम्रा देखेका कि मम्मी. आहा नि कस्तो राम्रा देखेहन् भाइ. बा बस्नु भयो या अनि के भाउता गरेहन. कहिले यता सारेछन् कहिले उता सारेहन् भन्नुहुन्छ.